प्लान्ट क्वारेन्टिन प्रक्रिया पूरा गरेर मात्र आयात निर्यात गरौं, स्वस्थ कृषि व्यापारमा जोड दिउँ भन्ने नाराका साथ क्वारेन्टिन कार्यालय काँकरभिट्टाले विभिन्न कार्यक्रम गर्दै आएको छ। बाली बिरुवामा क्षति पुर्याउने विनाशकारी रोग, किरा तथा झारपातहरूको प्रवेश, स्थापना र फैलावट रोक्न राज्यले अवलम्बन गरेको कानूनी प्रक्रिया नै प्लान्ट क्वारेन्टिन हो। बिरुवा तथा बिरुवाजन्य उपजहरू यो बिउ बिजनको रूपमा, खाद्यान्नको रूपमा तथा बिरुवा आदि देश बाहिरबाट ल्याउँदा पैठारी गर्दा प्लान्ट क्वारेन्टिन प्रक्रियालाई ध्यान नदिएका कारण हाम्रो देशभित्र कहिल्यै नभएका रोगहरू, किराहरू र झारपातहरू भित्रिए र अहिले ती ठूलो समस्याको रूपमा रहेका छन्। हाम्रो कृषि उत्पादन घटिरहेको छ। उत्पादन लागत बढिरहेको अवस्थामा जैविक विविधतालाई ठूलो चुनौती बनेको छ। रोग किरालाई नजिकबाट नियालौं, रोग किरा फैलन नदिउँ, स्वस्थ कृषि व्यापारमा जोड दिउँ भन्ने नारा क्वारेन्टिन कार्यालयले चरितार्थ गरेको छ। बिरुवा स्वस्थताको दृष्टिकोणले निकासी पैठारी गर्न लागि वस्तु WTO र IPPC मापदण्ड अनुरूप छ कि छैन भनी जाँच गर्ने अधिकार बिरुवा संरक्षण ऐन 2064ले प्लान्ट क्वारेन्टिन कार्यालय तथा चेक पोस्टहरूलाई दिएको छ। झापा जिल्लाको मेचीनगर नगरपालिका काँकरभिट्टा स्थित भारतसँग जोडिएको महत्त्वपूर्ण नाका भएर आयात निर्यात हुने कृषिजन्य वस्तुहरूको नियमन गराउन 2031 सालबाट प्लान्ट क्वारेन्टिन कार्यालय स्थापना गरी कार्य गरिरहेको छ। विशेष गरी हाम्रो प्लान्ट क्वारेन्टिन कार्यालय काँकरभिट्टा झापा बिरुवा संरक्षण ऐन साउथ र बिरुवा संरक्षण ऐन 2029 को दफा 33 अनुसार स्थापना भएको कार्यालय हो र यो कार्यालयले विशेष गरी चाहिँ नाकामा रहेका कृषिजन्य वस्तुहरूलाई चाहिँ चेक जाँच निरीक्षण गर्ने र त्यसमा चाहिँ रोग, किरा, माटो, झारपातहरू मिसाएको छ छैन त्यो जाँच गर्ने, परीक्षण गर्ने र क्वारेन्टाइन पेस्ट छ कि छैन त्यो चाहिँ हामीले परीक्षण गर्ने, इन्सपेक्सन गर्ने, निरीक्षण गर्ने कार्य चाहिँ प्लान्ट क्वारेन्टिन कार्यालयको रहेको छ। क्वारेन्टिनको कार्यक्षेत्र समग्र कृषि सम्बन्धी बाली बिरुवाहरू, खाद्यान्न बाली, पुष्प बाली, फलफूल बाली, तरकारी बाली, मसला बाली, पेय बाली, वन तथा वनजन्य बिरुवाको आयात निर्यातसँग सम्बन्धित छ। आयातकर्ता निर्यातकर्ताहरूले बिरुवा, बिरुवाजन्य वस्तु गन्तव्यसम्म पुर्याउनु र प्रयोग नगरेसम्म यस क्वारेन्टिन कार्यालयको कार्यक्षेत्र मानिन्छ। बन्दकोपीहरू चाहिँ तपाईँको धनकुटाबाट आउने हो, धनकुटा हिलीबाट आउने हो। यो भारत लगेर बेचिन्छ, सिलगढीको बजार हो यसको बजार। अम्लिसोहरू हाम्रो दिल्ली बम्बई जान्छ नेपालबाट। अब चाइनाबाट आउने कुरामा चाहिँ तपाईँको स्याउ आउँछ, लसुन आउँछ। लसुन आएर नेपालमा खपत गरिन्छ, बिर्तामोडदेखि लिएर काठमाडौँसम्म जान्छ। बन्दको मूल्य अहिले पहाडमा 12 रुपियाँ 13 रुपियाँ किलो छ। इन्डियामा अहिले 10 रुपियाँ 12 रुपियाँ भारू आइसीमा बिक्री हुन्छ, 12-15 रुपियाँ आइसीमा। अम्लिसोको बारेमा अहिले तपाईँको 60-70 रुपियाँ केजीमा अहिले इन्डियामा बिक्री हुन्छ। त्यसै भने 4 महिनाको सिजन हो यो, साउनदेखि तपाईँको कार्तिकसम्म हो यो बन्दकोपीको। झाडुको चाहिँ तपाईँको वर्षैभरि स्टक गर्ने हो, स्टक गरेर वर्षैभरि जाने हो झाडु चाहिँ। यस क्वारेन्टिन कार्यालयको नाका कार्यक्षेत्रहरू झापामा भद्रपुर नाका, नक्कलबन्दा नाका, गौरीगञ्ज नाका र इलाममा पशुपति नगर नाका रहेको छ। आर्थिक वर्ष 2078-79 पूर्वी नाका काँकरभिट्टाबाट कृषिजन्य वस्तुको निर्यातभन्दा 1 गुणा बढी आयात बढेको देखिन्छ। आर्थिक वर्ष 2078-79 रु 9,04,90,63,000 मूल्य बराबरको कृषिजन्य वस्तु आयात भएको देखिन्छ भने 8,35,65,87,000 मूल्य बराबरको कृषिजन्य वस्तु निर्यात भएको तथ्याङ्क छ। पूर्वी नाका हुँदै भारत, बङ्गलादेश र रसियामा सबैभन्दा बढी अलैची, चिया, अम्रिसो, मसुर दाल, अदुवा, ब्रान, प्लाइवुड, बन्दा, चिराइतो, तोरीको पिना, तेजपत्ता, जडीबुटी लगायतका कृषिजन्य वस्तुको निर्यात
हुने गरेको छ। मूल्यको आधारमा 50% अलैँची रु 4 अर्ब 21 करोड मूल्य बराबरको निर्यात गरिएको छ। त्यस्तै चिया 2 अर्ब 22 करोड मूल्य बराबर, अम्लिसो 54 करोड 23 लाख मूल्य बराबरको, मसुर दाल 47 करोड 32 लाख मूल्य बराबरको र अदुवा 43 करोड 79 लाख मूल्य बराबरको निर्यात गरिएको छ। धेरै जसो चाहिँ यो नाकाबाट जाने अदुवा चाहिँ इलाम 5 स्तरबाट हुन्छ। त्यस पछाडि धनकुटा तेह्रथुमबाट पनि त्यहाँबाट पनि जम्मा यो भइरहेको छ होइन, यो कलेक्सन हुन्छ। त्यस पछाडि सिन्धुली हेटौँडा त्यहाँबाट नि आउँछ यो नाका। यो टोटली इन्डिया नै हुन्छ। यहाँबाट बङ्गलादेशमा चाहिँ कोही कोही बेला हुन्छ। बजार मूल्य भनेको त अप डाउन भइरहेको छ। अब यो भनेको अलिकति कच्चा आइटम पनि पर्यो, अप डाउन भइरहेको छ। अब यो अहिले चाहिँ बजार मूल्य ठिकै छ अहिले, किन भन्दा इन्डियामा चाहिँ अलिकति सर्टेज भएको छ यो माउ अदुवा चाहिँ। अब आसाममा अलिकति बाढी गएको कारणले, अलिकति यो बाढी पहिरोले नि बिगारेको कारणले चाहिँ अलिकति नेपाली अदुवाको डिमान्ड भइरहेछ र बजार ठिकै छ अहिले चाहिँ। हामी धोएरै लान्छौँ, हामी अब धोएर पनि लाउँछौँ, ग्रिडिङ गरेर पनि लान्छौँ, प्रायः हामीले धोएरै लान्छौँ। अब बजारको इन्डियाको बजारले को डिमान्डै त्यो छ। अन्त क्वालिटी राम्रो हुने अदुवा 10 रुपियाँ महँगोमा बिक्छ, तर त्यो छिटो बिक्छ। अब क्वालिटी छैन भने त्यो अदुवा फेरि गाडी भाडा नै उठाउनु पनि साह्रो परिरहेको थियो, भाडा पनि नउठ्ने अवस्था आउँछ कोही कोही बेला। अब क्वालिटी मेन्टेन गर्नुपर्छ, क्वालिटी। आर्थिक वर्ष 2078-79 आयात पैठारी भएका कृषिजन्य वस्तुहरूमध्ये बङ्गलादेशबाट करिब 42%, सोयाबिन मिल रु 3 अर्ब 82 करोड मूल्य बराबरको सोया मिलले अग्रस्थानमा आयात ओगटेको छ। त्यस पश्चात क्रमशः इन्डोनेसिया, सिङ्गापुरबाट सुपारी रु 1 अर्ब 19 करोड मूल्य बराबरको आयात भएको, त्यस्तै बङ्गलादेशबाट भटमासको दाना 1 अर्ब 8 करोड मूल्य बराबरको, बङ्गलादेश र भारतबाट आलु 57 करोड मूल्य बराबरको, भारतबाट धान रु 49 करोड मूल्य बराबरको, चीनबाट स्याउ 32 करोड मूल्य बराबरको, चामल 29 करोड मूल्य बराबरको र लसुन 27 करोड मूल्य बराबरको आयात भएको छ। यस कार्यालयको नियमित कार्य अनुसार पैठारीका लागि कार्यालयले अग्रिम रूपमा प्रवेश अनुमति पत्र जारी गर्दछ र निर्यातका लागि बिरुवा स्वस्थता प्रमाणपत्र जारी गर्दछ। बिरुवा, बिरुवाजन्य उपज वा बिरुवा हुर्कने माध्यम जस्तै माटो, झ्याउ, पिट आदि नेपालमा पैठारी गर्न चाहने व्यक्ति वा संस्थाले 200 रुपियाँ निवेदन दस्तुर संलग्न गरी प्रवेश अनुमति पत्र प्राप्त गर्न निवेदन दिनुपर्नेछ। बिरुवा संरक्षण ऐनले दफा 12 को उपदफा 1 वा 2 बमोजिम स्वस्थता प्रमाणपत्र लिन चाहने व्यक्ति वा संस्थाले कार्यालयले माग गरेको कागजात संलग्न गरी निकासीको लागि 100 रुपियाँ दस्तुर संलग्न गरी निवेदन दिनुपर्नेछ। आयातलाई पैठारीको लागि सबभन्दा पहिला चाहिँ हाम्रो कार्यालयले पूर्व आयात अनुमति पत्र चाहिँ प्रदान गर्दछ। पूर्व आयात अनुमति पत्र लिनलाई आज सामान आउँछ भने हिजोको दिनमा 1 दिन पहिल्यै चाहिँ आयात अनुमति पत्र लिइसकेको हुनुपर्नेछ र 1 हप्ता पहिला पनि लिँदा हुन्छ, 10 दिन पहिला पनि लिँदा हुन्छ र आयात अनुमति पत्र जारी भइसकेपछि आयातकर्ताले चाहिँ करिब 90 दिनभित्रमा चाहिँ सामान ल्याउनु पर्ने हुन्छ र सामान ल्याएपछि नाकामा हामी जाँच गर्छौँ, परीक्षण गर्छौँ र रोकमुक्त भएपछि मात्रै हामीले स्वीकृति प्रदान गर्छौँ र आयात अनुमति पत्रको लागि चाहिँ आयातकर्ताले निवेदन दस्तुर चाहिँ कार्यालयमा 200 रुपियाँ चाहिँ निवेदन दस्तुर चाहिँ बुझाउनु पर्ने हुन्छ र त्यस्तै हाम्रो निर्यातको लागि चाहिँ यहाँ कार्यालयबाट चाहिँ हामीले चेक जाँच परीक्षण गर्दाखेरि चाहिँ बिरुवा स्वस्थता प्रमाणपत्र जारी गर्छौँ र त्यो जारी गर्नलाई हामीले जुन दिन सामान आउँछ त्यही दिन नाकामा जाँच परीक्षण गर्छौँ र त्यो जाँच परीक्षण गरिसकेपछि बिरुवा राम्रो छ भने, रोगमुक्त छ भने, किरा लागेको छैन भने
अनि बल्ल हामीले चाहिँ बिरुवा स्वस्थता प्रमाणपत्र फाइटोसेनिटरी सर्टिफिकेट चाहिँ कार्यालयबाट जारी गर्छौँ। आर्थिक वर्ष 2078-79मा काँकडभिट्टा नाका हुँदै करिब 5,583 वटा प्रवेश अनुमति पत्र र 3,693 वटा बिरुवा स्वस्थता प्रमाणपत्र जारी भई कृषि तथा कृषिजन्य उपजबाट प्लान्ट क्वारेन्टिन प्रक्रिया पूरा गरेर विश्व व्यापार प्रवर्धनको मापदण्ड अवलम्बन गरिएको छ। आयात अनुमति पत्र तथा बिरुवा स्वस्थता प्रमाणपत्रको निवेदन दस्तुर सङ्कलन विगतको तुलनामा बढेको देखिन्छ। यस आर्थिक वर्षमा जम्मा 9,276 वटा निवेदन दस्तुरबाट 14,85,900 राजस्व सङ्कलन गरिएको थियो। 9,276 वटा आवेदनबाट कृषिजन्य वस्तु निकासी पैठारीको समयमा क्वारेन्टाइन, रोग किरा, माटो भएको नभएको चेक, जाँच निरीक्षण गरिएको, जसबाट प्लान्ट क्वारेन्टिन प्रक्रिया अवलम्बन गरी स्वस्थ कृषि वस्तु आयात निर्यात गरिएको छ। गोलबाट पानबिङीबाट लोड हुन्छ हैन, यो बिर्दामा पुग्छ, बिर्दामा मन्डीमा, त्यहाँबाट गएर चाहिँ सब्जी त अब कहिले यहाँ भिन्डी आउँछ, गोलभेडा, टमाटर, यस्तैहरू, अब लौका, बोडीहरू, पर्पलहरू, अब फर्सीहरू सिजनमा जुन जुन सब्जी छ त्यति आउँछ। कार्यालयले स्वीकृत कार्यक्रम अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आर्थिक वर्ष 2078-79मा सञ्चालित कार्यक्रमहरू मध्ये प्लान्ट क्वारेन्टाइन सरकारवालाहरू बीच समन्वय बैठक 3 पटक सम्पन्न गरिएको थियो, जसमा करिब 75 जना प्लान्ट क्वारेन्टिन सरकारवालाहरूसँग प्लान्ट क्वारेन्टिन प्रक्रिया पूरा गरेर मात्र आयात निर्यात गर्ने बारे जानकारी गरिएको थियो। त्यस्तै गौरीगञ्ज नाकामा भन्सार एजेन्ट, सुरक्षाकर्मी लगायत सरकारवालाहरूलाई सामग्री चेक जाँचमा सहजीकरणबारे अन्तर्क्रियात्मक गोष्ठी सञ्चालन गरिएको थियो। कार्यालयले कृषकहरूसँग फिल्ड स्तरमै अन्तर्क्रियात्मक गोष्ठी समेत सम्पन्न गरेको छ। कृषक, व्यवसायी तथा कृषि प्राविधिकहरूसँग प्लान्ट क्वारेन्टाइन प्रक्रिया सम्बन्धी गोष्ठी 2078 चैत्र 28मा कृषि ज्ञान केन्द्र 5 थरमा आयोजित गरी कृषिजन्य वस्तु निर्यातको अवस्था, विशेष गरी अदुवा, अलैँची, अमृसो आदि विषयमा समस्या समाधान तथा छलफल गरिएको थियो। कार्यालयले वार्षिक पुस्तिका 75 थान प्रकाशन गरी भन्सार एजेन्ट, व्यवसायी, कृषक, विभिन्न सङ्घ-संस्था, व्यापारीमाझ वितरण गरिएको थियो। त्यस्तै प्लान्ट क्वारेन्टिन वार्षिक भित्ते पात्रो करिब 150 थान र चौमासिक प्लान्ट क्वारेन्टाइन बुलेटिन 100 थान प्रकाशन गरी वितरण गरिएको थियो। आर्थिक वर्ष 2078-79मा कार्यालयको कार्यक्रम खर्च, उपभोग खर्च, प्रशासनिक तथा विविध खर्च समेत गरी वार्षिक बजेट रु 69,02,000 मध्ये रु 54,73,000 खर्चिएको थियो, जसमा वार्षिक वित्तीय प्रगति 80% रहेको थियो। कार्यालयको स्वीकृत दरबन्दी 8 जना मध्ये 6 जना कार्यरत रहेको थियो, जसमा 6 जना कर्मचारीबाट कार्यालयको कामकाज प्रभावकारी रूपमा सम्पन्न गरिएको थियो। कृषि तथा कृषिजन्य वस्तु निकासी पैठारीका लागि पूर्वी काँकडभिट्टा नाकामा दर्ता भएका जम्मा 7 जना इजाजत प्राप्त भन्सार एजेन्ट मार्फत आयात निर्यात कार्य भइरहेको थियो। यसै आर्थिक वर्ष कार्यालयको तथ्याङ्क तथा क्रियाकलापहरूलाई संरक्षण तथा सार्वजनिक गर्ने उद्देश्यले कार्यालयको आधिकारिक वेबसाइट निर्माण गरिएको छ। कार्यालयको वेबसाइट kankadbhitta.npponepal.gov.np रहेको छ। क्वारेन्टिन प्रक्रिया पूरा नभएको बिरुवा तथा बिरुवाजन्य उपजहरूलाई आयातकर्ता देशले स्वीकार गर्दैन। त्यसैगरी आयातकर्ता देशले आयात हुने वस्तुको बिरुवा स्वस्थताको दृष्टिकोणले आयात इजाजत पत्रमै शर्त उल्लेख गरेको हुन्छ। ती शर्तहरू पूरा नभएका वस्तुहरू निकासी गर्ने मुलुकले स्वीकार नगरी फिर्ता पठाउन सक्छ। हाल कार्यालयमा कृषि तथा कृषिजन्य वस्तुको निकासी पैठारीको लागि नेपाल एक द्वार प्रणाली मार्फत आवेदन पेश भइरहेको छ। बिरुवा, बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किरा वा बिरुवा हुर्कने माध्यमको अन्तर्राष्ट्रिय व्यापार वा भन्सार जाँचपाँचसँग सम्बन्धित अनुमति पत्र, इजाजत पत्र, प्रमाणपत्र र अन्य लाइसेन्स, पर्मिट, सर्टिफिकेट एन्ड अदर्स LPCO निवेदनको लागि नेपाल नेसनल सिंगल विन्डो NNSW मार्फत विद्युतीय कारोबार नियमावली
2064 को नियम 37 बमोजिम निकासी पैठारीले अनुमति पत्रका लागि 907 र निकासीका लागि 908 प्रयोग गरी भन्सार जाँच तथा क्वारेन्टिन प्रक्रिया अवलम्बन गरी स्वस्थ कृषि वस्तु आयात निर्यात गरिएको छ। शत्रुजीवहरूबाट हुने नोक्सानीबाट बच्न सबैले प्लान्ट क्वारेन्टिन प्रक्रियाको महत्त्व बुझ्नै पर्छ, आवश्यकतालाई महसुस गर्नै पर्छ र ऐन नियमको अनुसरण गर्ने गराउने कार्यलाई प्रभावकारी बनाउनै पर्छ। रोग किरालाई नजिकबाट निहालौं, रोग किरा फैलन नदिउँ, स्वस्थ कृषि व्यापारमा जोड दिउँ। धन्यवाद। क्वारेन्टिन कार्यालय काकरभिटा झापा।